पछिल्लो 24 घण्टामा नेपालमा 377 जनामा कोरोना संक्रमण पुष्टि, 170 जना निको। अब टेलिकमको जीएसएम मोबाइल नम्बर पनि 97 बाटै। मंसिर 3 सम्म आन्दोलनलाई निरन्तरता दिने बारको निर्णय। जबराको बचाउमा आए कोटामा नियुक्त संवैधानिक पदाधिकारी। बन्धको प्रभाव नगर्ने कर्मठ टेम्पो चालकहरू। कक्षा 12 को परीक्षाफल मंसिर 15 गते भित्रै आउने। न्यायाधीशहरूले बार पदाधिकारीहरूलाई भने न्यायालय सुधारको एजेन्डामा सम्झौता हुन्न। नेपाल भारत रुटमा दैनिक 8 उडानको प्रस्ताव। मृगोला प्रत्यारोपण गर्दै चम्सुरी फर्किन अभिनयमा अब मेरी बासैमा देख्न पाइने। दुर्मुस सुन्तलीले मागे गुहार। 17 करोड भन्दा बढी ऋण छ, रंगशालाको जिम्मा सरकारले लिनुपर्छ। सभामुख एमालेको निर्देशनमा चल्नुभयो भन्दै मुख्यमन्त्री राईको भनाई। अब 77 वटै जिल्लामा युवा स्वरोजगार कार्यक्रम। राष्ट्र बैंकको निर्देशनपछि बैंकहरूले फेरि सार्वजनिक गरे नयाँ ब्याज दर। चालु खाता 1.5 खर्ब नाग्यो। शोधनान्तर स्थिति 76 अर्ब घाटामा। शेयर बजारमा झण्डै 70 अङ्कको वृद्धि। आधा दर्जन कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। हिसाब खोज्दा पालिकाको बैठक कक्षबाट निकालिए उपाध्यक्ष। पेट्रोलियमको मूल्य वृद्धि फिर्ता लिन ट्रक व्यवसायीको माग। प्रधानमन्त्री शेरबहादुर देउवाले भने भारतले विद्युत किनिदिन भने के गर्ने। भर्चुअल बैठकमा चिनिया राष्ट्रपति सीले। अमेरिकी राष्ट्रपति जो बाइडेनले भने मेरो पुरानो साथी। 21,500 निशुल्क वाइफाई हटस्पट मेक्सिको सिटीले बनाए विश्व कीर्तिमान। बुढो भइरहेको सूर्यको मृत्यु कसरी हुन्छ, नासाको टेलिस्कोपले गर्यो महत्वपूर्ण खुलासा। निर्माण सकिनुपर्ने बेलामा द्रुत मार्गमा 16% मात्रै काम। 5 दलीय समन्वय समितिको निष्कर्ष। न्यायालयको विवादले छिटो निकासा पाउनुपर्छ। इजरायलमा पुस दोस्रो साताबाट कामदार पठाउने तयारी। बन्द गराउँदै हिँडेका विप्लवका 8 कार्यकर्ता पक्राउ। फेरि के नेपाल बन्द हुन्छ त? यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेन उपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 377 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 6,505 जनाको पीसीआर परीक्षण गर्दा 339 जना र 2,644 जनाको एन्टिजन परीक्षण गर्दा 38 जना गरी 377 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ भने 170 जना निको भएका छन्। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,482 पुगेको छ भने 7,98,714 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,747 रहेका छन् भने जसमध्ये 6,984 जना होम आइसोलेसनमा रहेका छन् भने 492 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 219 जनाको आइसियु र 51 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 10 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 24 जना कोरोना संक्रमित थपिएका छन्। दर्शकवृन्द राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल मंसिर दोस्रो हप्ता सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले मंसिर 15 भित्र नतिजा सार्वजनिक गर्ने तयारीका साथ काम भइरहेको जानकारी समेत दिएका छन्। उनले भनेका छन्, हामीले मंसिर 15 भित्र नतिजा सार्वजनिक गर्ने गरी काम भइरहेको छ, तर काम गर्दै जाँदा केही दिन अघि पनि हुन सक्छ भन्दै बताइएको छ भने बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले परीक्षार्थीको उत्तर पुस्तिका परीक्षण गर्ने, तालिकीकरण गर्ने, सम्परीक्षण गर्ने लगायतका काम एकैसाथ धमाधम भइरहेको बताएका छन् भने उनले भनेका छन्, अहिले हामीले सबै काम एकसाथ गरिरहेका छौं, सक्दो छिटो नतिजा सार्वजनिक गर्नेछौं। कोरोना महामारीका कारण 2 पटक स्थगित भएको कक्षा 12 को परीक्षा भदौ 30 देखि असोज 8 गतेसम्म सञ्चालन भएको थियो। बोर्डले देशभरका 4,315 परीक्षा केन्द्रमा होम सेन्टर तोकेर परीक्षा सञ्चालन गरेको थियो भने परीक्षा नियन्त्रण कार्यालयका अनुसार यो वर्ष करिब 4.25 लाख विद्यार्थी परीक्षामा सहभागी भएका छन् भन्दै बताइएको छ। विशेष गरी कक्षा 12 को परीक्षाफल मंसिर 15 भित्रै सार्वजनिक हुने भएको छ। दर्शकवृन्द दुर्मुस सुन्तली फाउन्डेसनको नेतृत्वमा जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालाको निर्माण कार्य पछिल्लो 4 महिनादेखि रोकिएको छ। 3 वर्ष अघि घोषणा भएर निर्माण कार्य सुरु भएको रंगशालाको आर्थिक अभावका कारण रोकिन पुगेको हो। रंगशाला निर्माणमा कार्यको नेतृत्व गरिरहेका सीताराम कटेल धुर्मुसले एउटा भिडियो सार्वजनिक गर्दै अब रंगशालाको अभिभावकत्व सरकारलाई लिन आग्रह गरेका छन्। कोरोना महामारी चाडपर्वमा दिन रात नभनी रंगशाला तोकिएको समयमा निर्माण हुनुपर्छ भनेर लाग्दा पनि निर्माणको काम पूरा हुन नसकेको धुर्मुसले उक्त भिडियोमा भनेका छन्।
छन्। हामीले परियोजनाबाट हाल झिकेको परियोजनाबाट टाढा भागेको, जिम्मेवारीबाट टाढा भागेको होइन, संघीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारलाई निकासाका लागि आह्वान गरेको हो। उनले भनेका छन्, यहाँ देशको सम्पत्ति बनिरहेको छ, राष्ट्रको धरोहर बनिरहेको छ, हाम्रो प्रतिष्ठा उच्च हुने काम भइरहेको छ। अब सरकारले यसको अपनत्व ग्रहण गर्नुपर्छ। आफूहरूले सहयोग मागेको ठाउँबाट आश्वासन अनुसारको सहयोग नपाएको जिकिर गर्दै उनले भनेका छन्, सरकारको उपस्थितिमा घोषणा भएको योजना सरकारलाई अभिभावकत्व ग्रहण गरिदिन आग्रह गरिरह्यौं। संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको ढोकामा हामी पटक पटक पुग्यौं, कहीँ पनि आश्वासन पायौं, कहाँ धोका पायौं, कहाँ सहयोग पायौं भन्दै उनले भनेका छन्। यस परियोजनामा धुर्मुस सुन्तली मात्र नभएर यसको छुट्टै समिति, कार्यविधि नियमावली रहेको र त्यसै अनुसार सबै काम हुने उनले बताउँदै भनेका छन्, हामी देखिने पात्र मात्र हौं, माध्यम मात्रै हौं। आफूहरू प्रतिकूल समयको शिकार भएको र त्यसैको असर रंगशालामा पर्न गएको भन्दै उनले भनेका छन्, हामीले त केवल प्रयास गरेका हौं, देशका लागि केही गरौं भनेका हौं, बिगार्न खोजेका होइनौं, बनाउनु पर्छ भनेका हौं। तर विडम्बना, यही समयमा कोरोना आउनु, यही समयमा राजनीतिक उथलपुथल हुनु, यी सबै कुराको शिकार बन्यौं भन्दै धुर्मुसले भनेका छन्। विशेष गरी 17 करोड भन्दा बढी ऋण रंगशालाको जिम्मा सरकारले लिनु पर्यो भन्दै धुर्मुस सुन्तलीले गुहार मागेका छन्। दर्शकवृन्द, लामो समयको उपचारपछि हास्य कलाकार पल्पसा डंगोल चम्सुरी अभिनयमा फर्किएकी छिन्। झण्डै 6 महिनापछि उनी हास्य टिभी सिरियल मेरी बासैको छायाङ्कनमा सेटमा फर्किएकी हुन्। मंगलबार आफ्ना सहकर्मीले स्वागत गरेको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गर्दै कलाकार डंगोलले सामाजिक सञ्जालमा लेखेकी छन्, आज बेलुकी सबैले मेरी बासै हेर्नुहोला, म हजुरहरूलाई भेट्न आउँदैछु। मृगौला रोगका कारण उनी लामो समयदेखि अस्पतालमा थिइन् भने तर मृगौला प्रत्यारोपण गर्न बाँकी नै छ। गत जेठमा अस्पताल भर्ना भएकी उनलाई डाक्टरले दुवै मृगौला प्रत्यारोपण गर्नुपर्ने सुझाव दिए छन्। परिवारका एकजना सदस्यले उनलाई मृगौला दिने बताइएको छ भने यसको कानुनी प्रक्रिया पूरा गरिँदैछ। आगामी माघमा मृगौला प्रत्यारोपण हुने परिवारजनले जनाएका छन्। दर्शकवृन्द, युवा तथा साना व्यवसाय स्वरोजगार कोष कार्यक्रम नेपालको 77 जिल्लामै विस्तार गरिने भएको छ। मंगलबार बसेको युवा तथा साना व्यवसाय स्वरोजगार कोषको बोर्डको बैठकले मनाङ र मुस्ताङ जिल्लामा समेत कोष विस्तार गर्ने निर्णय गरेसँगै उक्त कार्यक्रम 77 जिल्लाभर लागू हुने भएको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर जंग हतराज अथकको अध्यक्षतामा सिंहदरबार स्थित मन्त्रालयमा बसेको बोर्डले 54औं बैठकले थप 2 जिल्ला मनाङ र मुस्ताङमा उक्त कार्यक्रम विस्तार गर्ने निर्णय गरेको हो। कोषको अध्यक्षको हैसियतमा बोर्डको अध्यक्ष पहिलो बैठकमा बोलाएका मन्त्री अथकले देशभरका युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले थप 2 जिल्लामा समेत उक्त कार्यक्रम लागू गर्न निर्देशन दिएका छन्। नेपाल सरकारबाट विक्रम सम्वत 2065 सालमा स्थापना भएको कोषले युवाहरूलाई सहुलियत दरमा कर्जा प्रवाह गर्दै आइरहेको छ। विशेष गरी अब 77वटै जिल्लामा युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरिने भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले उत्पादित ऊर्जा क्षेत्रभित्रै खपतको वातावरण बनाउन पनि आवश्यक रहेको बताएका छन्। मंगलबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थान इप्पानको वार्षिक साधारण सभामा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले तत्काल भारतले नेपालको विद्युत किन्छ भन्ने ग्यारेन्टी नभएको समेत बताएका छन्। उत्पादित विद्युत भारतले किन्दिन भने के गर्ने, सरकारले किन्छ भन्ने पनि छैन, त्यसैले देशभित्रको बिजुली देशभित्रै खपत गर्नुपर्छ भन्दै शेरबहादुर देउवाले भनेका छन्। भारतले पनि आफै उत्पादन बढाउँदैछ। यद्यपि भारतीय ठूला आयोजनाहरू खनिज इन्धनमा निर्भर रहेकाले नेपालको बिजुलीले बजार पाउने सम्भावना पनि उत्तिकै रहेको शेरबहादुर देउवाले औलाएका छन्। कोलमा निर्भर रहेका भारतीय कम्पनीले नेपालको विद्युत किन्न सक्ने प्रधानमन्त्रीको भनाइ थियो भने जलवायु परिवर्तनको असर रोक्न पनि जलवायु मार्फत स्वच्छ ऊर्जा उत्पादन र आन्तरिक खपत वृद्धिका लगानी बढाउनु पर्ने दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ थियो भने त्यसका लागि जलविद्युतका कम्पनी लगानीकर्तालाई सरकारले थप सहुलियत दिन तयार रहेको शेरबहादुर देउवाले बताएका छन्। अब ग्यास चुलोको सट्टा विद्युतीय चुलो हुन सक्छ, ब्याट्रीमा चल्ने गाडीहरू प्रयोग गर्नुपर्छ। उनले भनेका छन्, बिस्तारै बिस्तारै त्यता नै जाने हो, त्यसलाई सहज वातावरण बनाउन सरकार तयार रहेको छ। विशेष गरी भारतले विद्युत किनिदिएन भने के गर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। दर्शकवृन्द, पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको विरोधमा नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको नेपाल बन्दको प्रभाव काठमाडौँ उपत्यकामा पनि परेको थियो। उपत्यकामा सडकमा भाडाका सवारी साधनहरू फाटाफुट्टा मात्र सञ्चालनमा छन्, तर निजी सवारी साधनले भने निर्बाध रूपमा सञ्चालन रहेका थिए। बन्दका समयमा अप्रिय घटना हुन नदिन उपत्यकाका चोकचोकमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति समेत रहेको थियो। त्यसैगरी नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाका 8 जना कार्यकर्ता झापामा पक्राउ परेका छन्। पेट्रोलियम पदार्थ लगायतका अन्य खाद्य वस्तुमा भएको मूल्य वृद्धिको विरोधमा बजार तथा यातायात बन्द गराउँदै हिँडेका नेकपाका 8 जना कार्यकर्तालाई नियन्त्रणमा लिएको प्रहरी कार्यालय झापाका एसपी सानुराम भट्टराईले जानकारी समेत दिएका छन्। त्यसैगरी अब बाँकी कुरा नेपाल बन्द सम्बन्धी। दर्शकवृन्द, फेरि नेपाल बन्द हुने सम्बन्धी अहिलेसम्म केही पनि जानकारी आएको छैन। यसबारेमा थप केही जानकारीमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं।
दर्शकवृन्द, नेपाल टेलिकमले अब मोबाइल सेवा ग्लोबल सिस्टम अफ मोबाइल कम्युनिकेसन GSM मा 97 को नम्बरमा रेन्जमा प्रयोग गर्न थालेको छ। 98 को रेन्ज अकुपाई भएपछि टेलिकमले 97 को रेन्जमा GSM नम्बर दिन थालेको हो। यानि कि हाम्रो पहिलेको एनटिसी को नम्बरहरूमा अगाडि 98 हुने गरेको थियो भने अब त्यसमा 97 हुने बताइएको छ। टेलिकमले 97 को रेन्जमा कोड डिभिजन मल्टिपल एक्सचेन्ज CDMA मात्र प्रयोग गरिरहेको थियो भने CDMA प्रविधि बन्द गर्ने तयारीमा रहेको टेलिकमले गत साउनदेखि CDMA बाट GSM मा रूपान्तरण हुन ग्राहकहरूलाई प्रोत्साहित गरिरहेको छ। अब GSM को नयाँ सिम पनि 97 को रेन्जमा राखेर वितरण सुरु भएको छ। टेलिकमका प्रबन्धक निर्देशक ढिलिराम अधिकारीले नेपाल दूरसञ्चार प्राधिकरणले दिएको अनुमति अनुसार GSM मा 97 रेन्ज प्रयोग गर्न आउन थालेको समेत बताएका छन्। नम्बरिङ प्लान अनुसार अहिले 9700 मा आधारित भएर GSM नम्बर वितरण गरिरहेको छ भने टेलिकमले 98.4, 98.5 र 98.6 गरी 3 रेन्जमा GSM मा नम्बर वितरण गरिरहेको छ। विशेष गरी अब टेलिकमको GSM मोबाइल नम्बर पनि 97 बाटै हुने भएको छ। दर्शकवृन्द, क वर्गका बैंकहरूले मंसिर महिनाको लागि नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। नेपाल राष्ट्र बैंकले दिएको निर्देशनपछि बैंकहरूले आफैक्षी रूपमा होइन बैंकिङ क्षेत्रको औसत हेरेर नयाँ ब्याज दर सार्वजनिक गरेका हुन्। सार्वजनिक नयाँ ब्याज दर अनुसार 24 अङ्कले निष्पक्षमा अधिकतम 10.05% दिने बताएका छन् भने सबै राष्ट्र बैंकहरूले राष्ट्र बैंकको निर्देशक पालना गर्दै नयाँ ब्याज दर सार्वजनिक गरेको नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्था निगमका विभागका कार्यकारी निर्देशक देवकुमार ढकालले बताएका छन्। अघिल्लो महिनाको ब्याज दरमा 10% भन्दा धेरै बढाउन नपाउने राष्ट्र बैंकको व्यवस्था छ भने माथिल्लो ब्याज दरको सीमा औसतमा अघिल्लो महिना 9.13% रहेको थियो। यसलाई आधार मानेर पनि 24 बैंकहरूले अहिले 10.05% निक्षेपमा ब्याज दर दिने उल्लेख गरेका छन्। 24 बैंक बाहेकका राष्ट्रिय वाणिज्य बैंक, मेगा नेपाल बैंक र स्ट्यान्डर्ड चार्टर बैंकले पनि तुलनात्मक रूपमा कम ब्याज दर दिने उल्लेख गरेका छन्। सबैभन्दा सस्तो राष्ट्रिय वाणिज्य बैंकले 9.11% दिन उल्लेख गरेको छ। त्यसैगरी आयात ठूलो मात्रामा बढ्दा र निर्यात कम हुँदा चालु खाता घाटा 1.5 खर्ब नागेको छ। नेपाल राष्ट्र बैंकले मंगलबार पहिलो त्रैमासको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै चालु खाता 151 अर्ब 70 करोड रुपियाँले घाटा रहेको जानकारी समेत दिएको हो। अघिल्लो वर्षको पहिलो त्रैमासमा चालु खाता 63 अर्ब 38 करोड रुपियाँले बचतमा रहेको थियो भने अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 27 करोड 79 लाखले बचतमा रहेको चालु खाता समीक्षा अवधिमा 1 अर्ब 28 करोड रुपियाँले घाटामा रहेको बताइएको छ। दर्शकवृन्द, मोरङको पथरी शनिश्चरी नगरपालिका मेयरले वडा अध्यक्षलाई बैठक कक्षबाट निकालेका छन्। सोमबार वार्षिक समीक्षा गोष्ठीमा मेयर दिलीप कुमार राईले पथरी शनिश्चरी 4 का वडा अध्यक्ष गोविन्द बहादुर भण्डारीलाई नगर प्रहरी लगाएर निकालेका हुन्। समीक्षा गोष्ठीमा वडा अध्यक्ष भण्डारीले पालिकामा व्यापक आर्थिक अनियमितता भएको जवाफ मागेका थिए। उनले इन्धनका लागि छुट्याएको 42 लाख, सवारी मर्मतका लागि छुट्याएको 30 लाख र फर्निचरका लागि छुट्याएको 50 लाखको हिसाब देखाएर मात्रै बैठक अघि बढाउन माग गरेका थिए। बैठक अघि बढ्न नदिएपछि मेयर राईले नगर प्रहरीलाई बाहिर निकाल्न निर्देशन दिएका थिए भने निर्देशनपछि 2 जना नगर प्रहरीले उनलाई निकालेपछि मात्रै छलफल सुरु भएको थियो। पालिकाभित्र अनियमितता भयो, हिसाब देखाउन भन्दा नगर प्रहरी लगाएर मलाई निकाले भण्डारीले भनेका छन्। नगर प्रहरीले हातपात पनि गरे। मेयर र नगर प्रहरीले आफूमाथि अभद्र व्यापार गरेको भन्दै उनले इलाका प्रहरी कार्यालय पथरीमा उजुरी पनि दिएका छन्। विशेष गरी हिसाब किताब खोज्दा पालिकाको बैठक कक्षबाट वडाध्यक्ष निकालिएका छन्। दर्शकवृन्द, ब्रह्माण्डमा यस्ता धेरै रहस्य चीजहरू छन् जसको बारेमा वैज्ञानिकहरूले जान्ने कोसिस अनवरत रूपमा गरिरहेका छन्। यसैबीच वैज्ञानिकहरूले एउटा यस्तो तस्बिर हात पारेका छन् जसबाट सूर्यको बारेमा नयाँ जानकारी प्राप्त भएको छ। उक्त तस्बिर अमेरिकी अन्तरिक्ष संस्था नासाको हबल टेलिस्कोपले खिचेको हो भने सूर्यको मृत्यु कहिले र कसरी हुन्छ भन्ने विषय पर्यवेक्षण गर्न उक्त तस्बिर सहयोगी हुने वैज्ञानिकहरूको भनाइरहेको छ। सूर्यको मृत्यु कसरी होला, यो एक महत्त्वपूर्ण प्रश्न हो जसका बारेमा वैज्ञानिकहरूले लगातार अनुसन्धान गरिरहेका छन्। वैज्ञानिकहरूको अनुसार सूर्य पनि एक तारा भएको हुँदा अन्य ताराहरू जस्तै भविष्यमा कुनै पनि समयमा सूर्यको मृत्यु हुने र व्हाइट ड्वार्फमा बदलिनेछ। व्हाइट ड्वार्फमा निभिसकेको ताराको अभिषेक हो जसको प्रकाशन कम हुँदै अन्तिममा अँध्यारोमा परिणत हुन्छ भन्दै बताइएको छ। सूर्यको उत्पत्ति 4.5 अर्ब वर्ष पहिले भएको हो भने यो हाइड्रोजन र हिलियम ग्यासको एक तातो पिण्ड हो। सूर्यले आफ्नो जीवनकालको आधा उमेर पार गरिसकेको छ भने सूर्यको व्यास करिब 8,64,000 माइल र सतहको तापक्रम करिब 10,000 डिग्री फरेनहाइट रहेको छ। विशेष गरी बुढो भइरहेको सूर्यको मृत्यु कहिले हुन्छ भन्दै नासाको टेलिस्कोपले महत्त्वपूर्ण खुलासा गरेको छ। त्यो तस्बिर तपाईहरुले स्क्रिनमा पनि देखिरहनु भएको छ। दर्शकवृन्द, सुरुको लक्ष्य अनुसार काम भएको र काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको गत भदौ मसान्तमा उद्घाटन हुन्थ्यो तर निर्माण सकिएर सञ्चालन भइसक्नु पर्नेमा द्रुत मार्ग करिब 16.18% मात्रै काम सकिएको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष पल्लव पौडेलका अनुसार गत औसत मसान्तसम्म द्रुत मार्गमा 16.10% काम सकिएको थियो भने अब आर्थिक वर्ष 2081 र 82 को अन्त्य 2082 को सारसम्ममा काम सक्ने नयाँ लक्ष्य लिएको सहायक रथी पौडेलले बताएका छन्। सेनाले सुरुबाटै लक्ष्य अनुसार काम गर्न सकेन। सुरुमा विस्तृत परियोजना प्रतिवेदन
डीपीआर तयार नभएका कारण अल्झिएको आयोजना पछि सुरुमगार निर्माण गर्नुपर्ने बोलपत्र लगायत प्रक्रियामा अल्मलियो। अन्य खण्डमा पनि बेलेमा ठेक्का लगाउने तर्फ सेनाले ध्यान नदिँदा आयोजना सुस्त गतिमा अघि बढेको छ भन्दै बताइएको छ। विशेष गरी निर्माण सकिनुपर्ने बेला द्रुत मार्गमा फास्ट ट्र्याकको 16% मात्रै काम सकिएको छ भन्दै बताइएको छ। दर्शकवृन्द, 5 दलीय गठबन्धन समन्वय समितिले न्यायालयको विवादले छिटो निकासा पाउनुपर्ने निष्कर्ष निकालेको छ। समितिको मंगलबार बसेको बैठकले सर्वोच्च अदालतमा देखिएको समस्या र गतिरोधप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै विवादले छिटो निकासा पाउनुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि विज्ञप्ति जारी गरी भनिएको छ, राज्यको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको न्यायालयमाथिको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी यथाशीघ्र निकास हुनुपर्छ भन्ने हाम्रो धारणा र सम्बन्धित सबैबाट निकासा छिटो दिने दिशामा पहल हुनेछ भन्ने हामी आशा गर्दछौँ भन्दै बताइएको छ। विशेष गरी न्यायालयको विवादले छिटो निकासा पाउनुपर्छ भन्दै 5 दलीय समन्वय समितिले निष्कर्ष निकालेको छ। दर्शकवृन्द, इजरायल रोजगारीका लागि भाषा परीक्षा पास गरेका कामदारहरूलाई पुसको दोस्रो साताबाट इजरायल पठाउने भएको छ। क्युआरगिवरमा इजरायलले जाने कामदारको स्वास्थ्य परीक्षण रिपोर्ट र प्रहरीको रिपोर्ट माग गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ भने इजरायल जाने कामदारको स्वास्थ्य परीक्षणका लागि विभागले 4वटा अस्पताल तोकेको छ। सो रिपोर्ट आएसँगै विभागले कामदारको सबै रिपोर्ट इजरायललाई पठाउने बताएको छ र इजरायलले कन्ट्र्याक्ट पेपर पठाएपछि नेपाली कामदार इजरायल जान पाउने वैदेशिक रोजगार विभाग इजरायलका शाखा प्रमुख डम्बर सुनुवारले बताएका छन्। इजरायल रोजगारीमा पहिलो चरणमा 500 जना पठाइनेछ भने दोस्रो सूचना प्रकाशन गर्न बाँकी रहेकामा कामदारलाई लैजाने प्रक्रिया अगाडि बढाउने विभागले जनाएको छ। विशेष गरी इजरायलमा पुस दोस्रो साताबाट कामदार पठाउने तयारी गरिएको छ। दर्शकवृन्द, नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै भइरहेको आन्दोलनलाई निरन्तरता दिने भएको छ। साथै मङ्सिरसम्ममा राजीनामा नदिई उच्च अदालतको इजलास भएका 18 स्थानमा पनि विरोध प्रदर्शन गर्ने बारले बताएको छ। नेपाल बार र सर्वोच्च बारका पदाधिकारीहरूले मंगलबार सर्वोच्च अदालतका 13 जना न्यायाधीशहरूसँग छलफल गरेका थिए भने लगत्तै बसेको बारको बैठकले सर्वोच्च अदालत परिसरमा भइरहेको आन्दोलनलाई मङ्सिर 3 गतेसम्म निरन्तरता दिने निर्णय गरेको छ। त्यसबेलासम्म पनि जबराले राजीनामा नदिई उच्च अदालत र उच्च अदालतका इजलास भएका 18 स्थानमा पनि केन्द्रीय प्रतिनिधि खटाएर विरोध प्रदर्शन लगायतका कार्यक्रम गर्ने पनि निर्णय गरेको छ। बैठकले प्रधान न्यायाधीश जबरा सहभागी सार्वजनिक कार्यक्रममा सहभागी नहुने निर्णय समेत गरेको बार एसोसिएसनका महासचिव लीलामणि पौड्यालले बताएका छन्। विशेष गरी मङ्सिर 3 सम्म आन्दोलनलाई निरन्तरता दिने बारले निर्णय गरेको छ। दर्शकवृन्द, नेपाल र भारतबीच दैनिक 8वटा उडान हुने गरी भारत सरकारले नेपालसँग प्रस्ताव गरेको छ। भारतीय दूतावास मार्फत आएको यस्तो प्रस्तावको जवाबमा नेपाल सरकारले उडान संख्या स्वीकृत गरी गन्तव्य बढाउने प्रस्ताव गरेको छ भने अहिले हरेक दिन काठमाडौँ दिल्ली रुटमा 2वटा उडान भइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेका अनुसार अहिले नेपाल एयरलाइन्सले दैनिक 1 एयर र इन्डिया एयरले दैनिक 1 गरी दैनिक 2 उडान भइरहेको समेत जनाइएको छ। यस अनुसार सातामा 14 उडान हुन्छ भने नेपालको कम्पनीले दैनिक 4 र भारतीय कम्पनीले दैनिक 4 गरी 8वटा उडानको प्रस्ताव गरेको छ। विशेष गरी नेपाल भारत रुटमा अब दैनिक 8 उडानको प्रस्ताव गरिएको छ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङले आफूहरूको पहिलो द्विपक्षीय बैठक सुरु गरेका छन्। हाल भिडियो कन्फरेन्स मार्फत बाइडेन र सीले कुराकानी गरिरहेका छन् भने ताइवान, हङकङ र उइगुर मुस्लिमलाई लिएर जारी तनावबीच दुवै नेताले भर्चुअल बैठक सुरु गरेको अल जजिराले जनाएको छ। दुवै नेताबीचको भर्चुअल बैठक केही घण्टासम्म चल्ने बताएको छ भने बाइडेनले भर्चुअल बैठक सुरु गर्दै शक्तिशाली मुलुकका नेताको रूपमा चीन र अमेरिका बीच जारी तनाव द्वन्द्वमा परिणत हुनुबाट रोक्नुपर्ने जिम्मेवारी आफूहरूको रहेको बताएका छन्। बीजिङबाट बाइडेनसँग कुराकानी गरेका सीले दुवै मुलुकसँग कुनै चुनौतीहरू रहेको समेत बताएका छन् भने उनले बाइडेनलाई मेरा पुराना साथी भन्दै सम्बोधन समेत गरेका छन्। विशेष गरी भर्चुअल बैठकमा सीले बाइडेनलाई मेरो पुरानो साथी भन्दै सम्बोधन गरेका छन्। दर्शकवृन्द, अहिले इन्टरनेट जीवनको महत्त्वपूर्ण हिस्सा बनिसकेको छ भने अफिसमा वा सार्वजनिक स्थानमा नै किन नहोस् इन्टरनेट अनिवार्य जस्तै बनिसकेको छ। यस्तोमा यदि मानिसहरूलाई निशुल्क रूपमा इन्टरनेट सेवा प्राप्त भयो भने कसलाई पो खुसी नमिल्ला र हाम्रो देशका विभिन्न शहरमा पनि केही ठाउँमा निशुल्क वाइफाई उपलब्ध रहेको पाइन्छ। तर संसारमा एउटा यस्तो शहर छ जहाँ सबै ठाउँमा निशुल्क वाइफाई इन्टरनेट उपलब्ध रहेको छ। यो शहरमा सबैभन्दा धेरै निशुल्क वाइफाई हटस्पट भएको शहरको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ज समेत गरेको छ। मेक्सिको राजधानी मेक्सिको सिटी संसारमा सबैभन्दा धेरै निशुल्क वाइफाई हटस्पट भएको शहर बनेको छ भने गिनिज बुकमा अफ वर्ल्ड रेकर्डले गत नोभेम्बर 10 मा मेक्सिको सिटीलाई कीर्तिमानीको प्रमाणपत्र प्रदान समेत गरेको छ। विशेष गरी 21,500 निशुल्क वाइफाई हटस्पट राखेको मेक्सिकोले विश्व कीर्तिमान बनाएको छ।
दर्शकवृन्द, प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराको कोटाबाट नियुक्त भएको भनी आरोप खेपेका संवैधानिक पदाधिकारीहरूले अप्रत्यक्ष रूपमा उनको बचाउबाट वक्तव्य जारी गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको नेतृत्वमा 8 संवैधानिक निकायका अध्यक्ष र 31 जना सदस्यहरूले विज्ञप्ति जारी गरेका हुन्। विज्ञप्तिको पहिलो वाक्यमा नै सर्वोच्च अदालतका 2 सातादेखि बन्दी प्रत्यक्षीकरण लगायतका निवेदन समेत सुनाइ हुन नसकेको भनिएको छ, जबकि केही दिनलाई छाडेर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदनको नियमित सुनाइ भइरहेको छ। त्यसैगरी सर्वोच्च अदालतका न्यायाधीशहरूले न्यायालय सुधारको एजेन्डामा कुनै पनि सम्झौता नगर्ने बताएका छन्। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले तोकेको इजलासमा बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा नहेर्दै आएका सर्वोच्च न्यायाधीशहरूबीच मंगलबार फुटाएको थियो भने उनीहरूबाट अलग भएका 5 जना मध्ये 4 न्यायाधीश मंगलबार नियमित काममा भने फर्किएका छन्। तर अरू न्यायाधीशहरू भने 5 जना पछि आफूहरू भन्दा अलग नभएको दावी गरेका छन् र मंगलबार भएको छलफलमा नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले न्यायालय पछिको समूहमा आएको फाटोबारेमा चासो समेत राखेका थिए। विशेष गरी न्यायालय सुधारको एजेन्डामा सम्झौता हुन्न भन्दै न्यायाधीशहरूले बार पदाधिकारीहरूलाई भनेका छन्। दर्शकवृन्द, पेट्रोलियम पदार्थमा हालै भएको मूल्यवृद्धि फिर्ता लिन ट्रक व्यवसायीले माग गरेका छन्। बारम्बार मूल्यवृद्धि भए पनि ढुवानी भाडा समायोजन नभएकाले यातायात व्यवसायको पेसा सङ्कटमा परेको भन्दै तत्काल मूल्यवृद्धि फिर्ता लिन माग गरेका हुन्। नेपाल ट्रक यातायात व्यवसायी महासंघ लुम्बिनी प्रदेश र पश्चिमाञ्चल यातायात व्यवसायी समितिले संयुक्त विज्ञप्ति जारी गरी मूल्यवृद्धि फिर्ता नलिई साबिक दर रेटमा ढुवानी गर्न असमर्थ भई सेवा बन्द गर्ने चेतावनी समेत दिएका छन्। नेपाल ट्रक यातायात व्यवसायी महासंघले लुम्बिनी प्रदेशका संयोजक यमप्रसाद पाण्डे र पश्चिमलाल यातायात व्यवसायी समितिका महासचिव जितबहादुर भाटले जारी गरेको संयुक्त विज्ञप्तिमा मूल्यवृद्धिले ट्रक व्यवसायलाई समस्यामा पारेकाले तत्काल फिर्ता लिन नेपाल आयल निगमसँग माग गरिएको छ। विशेष गरी पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिन ट्रक व्यवसायीले माग गरेका छन्। दर्शकवृन्द, मंगलबार मध्याह 12 बजे न्युरोड गेट अगाडि टेम्पो रोकेर हटकेसमा खाना खाइरहेका भेटी राजु गौतम। बिहानैदेखि यात्रु ओसार पसार गरेर फुर्सद नपाएका उनले टेम्पोभित्रै बसेर खाना खाइरहेको देख्दा वरिपरिका यात्रुहरू समेत दङ्ग परेका थिए। नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपाले आह्वान गरेको नेपाल बन्दका कारण मंगलबार बिहानैदेखि राजधानीको सवारी प्रभावित बनेको थियो भने बस माइक्रो तथा मिनी बस नचलेको अवस्थामा बिहान 8 बजेदेखि नै टेम्पो चालकहरू भने सडकमा निस्किएका थिए। आफ्नो रुट परेको स्थानमा यात्रु चढाउन र ओह्राल्न पनि थालेका थिए। मध्याहदेखि मात्र साझा बसले यात्रु ओसार पसार सुरु गरेको थियो भने यति बेलासम्म टेम्पो चालकहरूले भने 3 पटक ओहोरदोहोर गरेर रत्न पार्कमा आई एकअर्कासँग बात मार्न समेत भइसकेका थिए। टेम्पोभित्रै खाना खाइरहेका राजु गौतमले टेम्पो चलाउन थालेको 15 वर्ष भयो। लकडाउनका कारण किस्ता तिर्न नसकेकाले अहिले एक दिन पनि घर नबस्ने उनले सुनाएका छन्। लकडाउनले गर्दा टेम्पोको किस्ता तिर्न सकेको छैन। 50 वर्षीय गौतमले भनेका छन्, नेपाल बन्द भनेर घर बसेर के काम, बरु टेम्पो चलायो भने आफूलाई पनि सजिलो, यात्रुलाई पनि सजिलो भनेर बिहानदेखि चलाउन थाले भन्दै उनले बताएका छन्। दर्शकवृन्द, हुन पनि विप्लवले आयल निगममा गएर ताला लगाउनुको साटो नेपाली जनताहरूलाई सडकमा आएर दुःख दिइरहेको छ। यसबारेमा तपाईहरूले आफ्नो राय कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रदेशका मुख्यमन्त्री राजेन्द्र रायले सभामुख प्रदीप कुमार भण्डारीले नेकपा एमालेको निर्देशनमा प्रदेशसभा बैठक स्थगित गरेको आरोप लगाएका छन्। मुख्यमन्त्री रायले विश्वासको मत लिन बोलाएको प्रदेशसभा बैठकमा प्रमुख विपक्षी दल नेकपा एमालेका सांसद सहभागी नभएपछि सभामुख भण्डारीले बैठक बुधबार दिउँसो 11:30 बजेसम्मका लागि स्थगित गरेका छन्। मुख्यमन्त्री रायले भनेका छन्, सभामुखको उक्त निर्णयप्रति असन्तुष्टि जनाएका छन्। प्रमुख विपक्षी दलले दुःख दिन नियतले मात्र आजको बैठक रोक्न आग्रह गरेको र सभामुखले एमालेको निर्देशन मानेर बैठक स्थगित गरेको बताएका छन्। बिहानसम्म मसँग प्रोड्युसर विश्वासको मत लिने प्रक्रिया बारेमा छलफल गर्नुभएको थियो। एमालेको तर्फबाट खबर आएपछि निर्णय वा निर्देशन अनुसार यो काम गर्नुभएको छ। यो राम्रो भएन भन्दै मुख्यमन्त्री रायले भनेका छन्। विशेष गरी सभामुख एमालेको निर्देशनमा चल्नुभयो भन्दै मुख्यमन्त्री रायले भनेका छन्। दर्शकवृन्द, आज शेयर बजारको परिसूचक निप्से झण्डै 70 अङ्कले बढेको छ। लगातार दोस्रो दिन दोहोरो अङ्कले बढेको शेयर बजार परिसूचक निप्से आज 69.22 अङ्कले बढेर 2784.58 अङ्कको बिन्दुमा पुगेको छ भने कारोबारमा आएका 6 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने 7 कम्पनीको शेयर मूल्य 9% भन्दा बढीले वृद्धि भएको छ। आज दोस्रो बजारमा 227 कम्पनीको 1,93,211 किता शेयर किनबेच भएको हुँदा कारोबार रकम 5,52,16,00,000 रुपियाँ पुगेको छ भने जसमा 171 कम्पनीको शेयर मूल्य बढेको छ भने 15 कम्पनीको मात्रै शेयर मूल्यमा गिरावट आएको छ। एक कम्पनीको शेयर मूल्यमा कुनै पनि परिवर्तन नदेखिएको बताइएको छ। विशेष गरी शेयर बजारमा झण्डै 70 अङ्कको वृद्धि भएको छ भने आधा दर्जन कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि तपाईँहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।